मेरो नाम चाहिँ स्वीकार अधिकारी हो होइन। अनि किन म बोलिरहेको छु भने किनभने म आज पढाउँदैछु क्या गाइस यो क्लास होइन। अनि अम, म चाहिँ एडभान्स क्लास पनि पढाउँछु है। अनि म चाहिँ यो फुल प्रोग्रामको मोडरेटर पनि हो होइन। अनि आज हाम्रो भलिन्टियर साथीहरूले टाइम नमिलेको कारणले गर्दा म आज पढाउन आइरहेको छु होइन। अनि आजलाई स्टार्ट गर्नको लागि आजको एजेन्डा भनेको यदि तपाईँहरू कोही नयाँ मान्छे हुनुहुन्छ भने गुगल क्लासरुम साइन अप गर्नु होला। त्यो कोडहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिनेछ। अनि त्यो कन्सेन्ट फर्म पनि भर्नु होला। अनि अनि डिस्कोड लिङ्क छ, डिस्कोड लिङ्क पनि जोइन गर्नु होला इफ यु हेभन्ट है। अनि By the way, आशा त्यो can people still join? What? Can people still join? Yeah, yes. Oh, okay, cool. अनि त्यसपछि आएर एन्ड देन बिकम अ मेम्बर होइन, त्यो चाहिँ एनवाईएको गाइस, त्यो भनेको चाहिँ नेपाली युथ एसोसिएसन होइन। अनि अनि हामीसँग आज युनिट 4 को प्रेजेन्टेसन छ है गाइस। अनि त्यसपछि आएर हल्का डिस्कसन छ होइन। अनि नोट माइक्सहरू चाहिँ म्युटेड हुनुपर्छ भने, तर अरू बेलामा तपाईँहरू टाइप गर्नुहुन्थ्यो भने आज चाहिँ यु गाइस क्यान स्पिक अप होइन। अनि केही क्वेसन छ भने या केही छ भने त्यो च्याटभन्दा म चाहिँ बोल्नेकै प्रिफर गर्छु अगाडि होइन। केही क्वेसन छ भने जस्ट बोल्दा हुन्छ, मलाई रोकेर म बोलिरहेको छु भने पनि बोल्दा हुन्छ, म स्टप भइहाल्छु। ओके, सो आजको टपिक चाहिँ सिभिक सेन्स, नागरिक संवेदना। सो कोहीलाई केही आइडिया छ यसको बारेमा? कसैलाई संवेदना भनेको के छ थाहा छ? नागरिक भनेको बेसिक I ain't gonna lie, I don't know. ओके, कोहीलाई के थाहा छ अरू? रविन दाइलाई थाहा छ? छैन, थाहा छैन। ओके ओके, अरू कोहीलाई थाहा छ भने प्लिज बोल्दा हुन्छ। नागरिक भनेको सिटिजन होइन र? यस यस, एकदम सिभिक। नागरिक भनेको सिटिजन पनि भन्छ तर सिभिक पनि भन्छ, त्यही हो, त्यहीबाटै मिनिङ हो। ओके, अनि बेसिकली सिभिक सेन्स भनेको चाहिँ लाइक नागरिक संवेदना भनेको चाहिँ गुनासो, लाइक हाम्रो जनताको सरकारसँगको गुनासो। सो त्यसको मतलब लाइक जनताले सरकारसँग के चाहन्छ, लाइक के कुरामा सरकारले बढी फोकस गर्नुपर्छ, जुन चाहिँ सरकार हटिरहेको छ बाटोबाट, त्यसको लागि चाहिँ यो नागरिक संवेदना भन्छ होइन, सिभिक सेन्स होइन। ओके, सो इट्स जस्ट बेसिक इन्फर्मेसन होइन। यो चाहिँ नेपालको पार्टीहरू होइन है। नेपालको पार्टीहरू, यो अगाडिपट्टिको चाहिँ काङ्ग्रेस पार्टी, डेमोक्रेटिक पार्टी होइन, लाइक यो ट्री चाहिँ काङ्ग्रेसको छ। अनि दिस इज कम्युनिजम। अनि यो चाहिँ नेपाली जनसम्पर्क पार्टी होइन, जनसम्पर्क पार्टी। त्यो बेसिकली यो नयाँ बने हो। यो बेसिकली तिनवटा चाहिँ मेन आइडिया पोलिटिकल पार्टीको नेपालको होइन। अहिलेको प्रेसिडेन्ट कुन चाहिँ पोलिटिकल पार्टीको थाहा छ कोहीलाई? नट प्रेसिडेन्ट, प्राइम मिनिस्टर। कम्युनिस्ट पार्टी, राइट? यस, कम्युनिस्ट पार्टी। यो कम्युनिस्ट पार्टीभित्र पनि माओवादी, एमाले पर्छ होइन। सो लाइक यो चाहिँ लाइक मेन धारणा भएको चाहिँ यिनीहरू नै हो होइन। कम्युनिस्ट पार्टीमा पर्छ, कम्युनिजममा बिलिभ गर्छ हाम्रो एमाले र माओवादीले। अनि हाम्रो अहिलेको प्राइम मिनिस्टर भनेको केपी ओली, जुन चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा पर्छन् हाम्रो एमालेको। ओके, सो स्याम्पल म्यानिफेस्टो है। सो बेसिकली यो भनेको चाहिँ इट्स लाइक अ मुभमेन्ट अफ ग्रुप अफ पिपुल होइन। अनि नेपालमा चाहिँ यसलाई 62-63 सालको आन्दोलन भनेर भन्छ होइन। 62-63 सालको आन्दोलन भनेर भन्छ, जुन चाहिँले गर्दा चाहिँ हाम्रो लोकतन्त्र ल्याउनको लागि चाहिँ यो गरेको। यो चाहिँ सबै पार्टिजहरूको उस मिलेर
लाइक लोकतन्त्र ल्याउनलाई गरेको मुभमेन्टलाई चाहिँ स्याम्पल मेनिफेस्टो भन्छ होइन। अनि त्यो सबै पार्टीहरूको जनताहरू एकत्रित भएर सिंहदरबारको अगाडि गरेको मुभमेन्टलाई चाहिँ तपाईँको स्याम्पल मेनिफेस्ट लोकतन्त्र ल्याउनको लागि मेन एम चाहिँ जस्ट फर पिपुलको राइट्स ल्याउनको लागि चाहिँ गरेकोलाई चाहिँ स्याम्पल मेनिफेस्टो भन्छ। ओके, सो एक्जिक्युटिभ समरी इज बेसिकली लाइक नेपालमा चाहिँ प्राइम मिनिस्टर पनि छ, प्रेसिडेन्ट पनि छ, जसको मतलब चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिकेन कन्ट्री हो नेपाल चाहिँ। सो यसमा चाहिँ प्राइम मिनिस्टरको बढी अथोराइजेसन हुन्छ प्रेसिडेन्ट भन्दा। प्रेसिडेन्ट पनि आफ्नो ठाउँमा एकदम इम्पोर्टेन्ट छ, तर लाइक बढी कन्ट्रोल गर्ने चाहिँ प्राइम मिनिस्टरले नै हो होइन। अनि त्यसपछि आएर अनि नेपालको चाहिँ लाइक नेपाल पुलिस छ, अनि एएफपी भनेको आर्म्ड पुलिस फोर्स, सशस्त्र प्रहरी नेपालीमा भन्नुपर्दा। अनि नेपाल आर्मी भइहाल्यो। सो नेपाल आर्मीको चाहिँ धेरै डिफ्रेन्ट टाइम छ। नेपालमा पनि एफबिआई पनि छ, तर लाइक त्यस्तो बढी छैन एफबिआईहरू चाहिँ। जस्ट बेसिक बढी धेरै हुने भने यही हो। नेपाल पुलिस र सशस्त्र पुलिस त एपिएफको डिफ्रेन्स कोहीलाई के थाहा छ? What was the question? The difference between Nepal police and APF. So both police नै हो होइन, तर लाइक डिफ्रेन्ट उनीहरूको काम डिफ्रेन्ट हुन्छ कि पुलिस त पुलिस दुईजना नै। Nepali police is like the NA part is like the maybe the community part, and then like APF is like for more serious stuff. क्लोज एकदम क्लोज। यस, के आइडिया छ अरूलाई? Nepali police force भनेको more backup जस्तै हो त, like as in when there's more like backup needed or something like that. अलि होइन त्यो That चाहिँ, makes sense. अलि होइन, अलि तिमीले भन्न खोजेको मैले बुझेँ, तर अलि होइन त्यो। अनि के आइडिया छ अरूहरूलाई? ओके, सो नेपाल पुलिस भनेको चाहिँ सो लाइक यो चाहिँ एभ्री ठाउँमा हुन्छ। लाइक त्यो एपिएफ चाहिँ धेरै ठाउँमा हुँदैन, लाइक हुन्छ, तर लाइक नेपाल पुलिस चाहिँ धेरै जस्तो लाइक युजली एउटा कम्युनिटी या लाइक थ्रु आउट द कन्ट्री कन्ट्रोल गर्ने चाहिँ नेपाल पुलिसले हो होइन। इट्स लाइक नेपाल पुलिसले थ्रु आउट द कन्ट्री कन्ट्रोल गर्ने चाहिँ उनीहरूको बढी फोकस्ड भनेको चाहिँ लाइक कन्ट्रीभित्रकै प्रब्लमहरू सल्भ गर्ने हुन्छ। अनि एपिएफ भनेको चाहिँ सशस्त्र प्रहरी भनेको चाहिँ इट्स मोर लाइक उस कन्ट्रोल गर्ने क्या तपाईँको लाइक टेररिजम हुन्छ नि, लाइक टेररिजम। अनि ब्याकअप बेसी नेपाल पुलिसको ब्याकअप पुलिस पनि भन्छ एपिएफलाई होइन। लाइक जस्तै मानौँ कुनै ठाउँमा आन्दोलन भइरहेछ अरे होइन, लाइक स्ट्राइकहरू भइरहेछ अरे, अनि नेपाल पुलिस लाइक किनभने नेपाल पुलिस चाहिँ एउटा सेन्टरमा सर्टेन नम्बर मात्र हुन्छ कि, लाइक धेरै हुँदैन नेपाल पुलिसहरू होइन। तर लाइक एपिएफ चाहिँ सशस्त्र प्रहरी चाहिँ कस्तो हुन्छ भने सशस्त्र प्रहरी चाहिँ अलि धेरै एरियालाई समेटेर बनाएको हुन्छ, त्यही भएर उनीहरूको चाहिँ नम्बर अफ पुलिस पनि धेरै नै हुन्छ कि होइन। सो लाइक कतै स्ट्राइक भइहाल्यो भने या कतै आन्दोलन चक्काजाम केही भइहाल्यो भने अनि नेपाल पुलिसले ह्यान्डल गर्न नसकेको खण्डमा चाहिँ एपिएफ आउँछ सशस्त्र प्रहरी, अनि उनीहरूले ह्यान्डल गर्छ होइन। अनि त्यसपछि आएर पब्लिक अफिस हुन्छ नि, पब्लिक अफिसहरूलाई सेक्युरिटी चाहियो भने पनि एपिएफ नै जान्छ नेपाल प्रहरी भन्दा नि। अनि बोर्डरतिरको पुलिसहरू चाहियो भने पनि लाइक एपिएफ नै जान्छ। बेसिकली के डिफ्रेन्स छ भने नेपाल पुलिस भनेको चाहिँ नेपाल पुलिसले चाहिँ लाइक उनीहरूको सर्टेन एरिया मात्र हेर्ने भयो होइन। अनि लाइक सर्टेन एरिया हेर्ने भयो, अनि लेस नम्बर हुन्छ, त्यही भएर लाइक तर धेरै हुन्छ, लेस नम्बर हुन्छ तर अफिस चाहिँ धेरै हुन्छ।
एपिएफको चाहिँ अफिस थोरै हुन्छ तर उनीहरूको नम्बर धेरै हुन्छ क्या बुझ्यो गाइस या कोही केही क्वेसन छ अहिलेसम्मको लागि मलाई केही क्वेसन छ भने म बोल्दा छु भने बिचमा रोक्दा नि केही नै हुँदैन आई डोन्ट माइन्ड मलाई बिचमा रोकेको अनि नेपाल आर्मी चाहिँ नेपाल आर्मी चाहिँ लाइक एक्सटर्नल सेक्युरिटी लाइक कन्ट्रीभित्रको सेक्युरिटी अरू इन्टरनेसनल लाइक बोर्डरतिर सबै आर्मी हुन्छन् अनि भित्रपट्टिको आर्मीहरू हुन्छन् अब जसरी अनि ठुलै स्ट्राइक भयो भने चाहिँ एपिएफले पनि सम्हाल्न सकेन भने चाहिँ आर्मी नै आउँछ क्या अनि अल्सो लाइक हाम्रो नेपालमा डिजास्टरहरू पनि धेरै लाइक अर्थक्वेक भइरहेको हुन्छ अनि तपाईँको फ्लड ल्यान्डस्लाइडहरू धेरै भइरहेको हुन्छ नि त अनि त्यसमा पनि नेपाल लाइक बढी त्यहाँनिर गएर हेल्प गर्ने भनेको एपिएफ आर्म पुलिस फोर्स सशस्त्र प्रहरी अनि त्यसपछि आएर नेपाल आर्मीले नै हो क्या अनि त्यसपछि आएर तिनीहरू चाहिँ बढी रेस्पोन्सिबल चाहिँ त्यही हो उनीहरूको होइन नेपाली आर्मीलाई गोर्खास भनेर पनि चिनिन्छ कुनै ठाउँमा है सो यस नेपाल सो अहिले नेपालमा लाइक रिसेन्टली धेरै मुभमेन्ट भइरहेछ होइन लाइक फर लाइक कोभिडको कारणले गर्दाखेरि नै एन्ड देन अनि नेपाल पुलिसहरू लाइक जनतामाथि अट्याक गर्ने त्यस्तो भइरहेछ होइन सो एट्याक गर्नेहरू भइरहेछ होइन विच इज अनफेयर है टु बी उस हेर्नुपर्दा तर लाइक नेपाल उनीहरूको पनि लाइक माथिबाट अर्डर आएको हुन्छ त्यो भएर गरेको हुन्छ लाइक अस्ति भर्खर पनि त्यो लाइक एकदम सोसल डिस्टेन्स गरेर के अरे यस्तो सानो स्ट्राइक भनौँ न एउटा सानो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि पुलिसले पानीको फोहरा भन्ने थाहा छ पानीको फोहरा त्यो पानीको फोर्स हुन्छ नि त्यो फायर फाइटरहरूले युज गर्छ नि त्यस्तो पानी हालेर त्यो मान्छेहरूलाई हटाएको अनि लाइक बेसिकली नेपाल पुलिसहरूले चाहिँ आफ्नो पावर अलिक बढी नै अथोराइज गर्न खोजेको देखिन्छ होइन है अनि अनि हाम्रो सिभिक हाम्रो नागरिकहरूले चाहिँ हाम्रो नेपाली मान्छेहरूले चाहिँ पुलिसको अथोराइजेसन अलिक कम गरिदिनु पर्यो इन द सेन्स यस्तो बेलामा चाहिँ होइन अनि लाइक कति ठाउँमा लाइक पुलिसलाई नटेर्ने पनि हुन्छ मान्छेहरू अनि sorry Yes. question Yes. like police ma जानुको लागि what's the qualifications like के टेस्ट हुन्छ एसएलसी पास गर्नुपर्छ इज देयर रिक्वायरमेन्ट्स के हो यस हुन्छ आई थिङ्क एसएलसी पास हो एसएलसी पास तर अहिले आई थिङ्क मुभ गरेर +2 गऱ्यो जस्तो लाग्छ तर आई थिङ्क मोर लाइकली एसएलसी पास गरेर एन्ड देन फिजिकल टेस्ट दिनुपर्छ अनि त्यही अरू त सेम प्रोसेस चाहिँ त्यही हो तर लाइक नेपाल आर्मी भन्दा नेपाल पुलिसमा जान सजिलो हुन्छ किनभने लेस फिजिकल एक्टिभिटिजमा एक्टिभ भयो भने नि हुन्छ अनि स्यालेरी पनि आर्मीको धेरै हुन्छ पुलिसको भन्दा लाइक इफ यु कम्पेयर द लाइक त्यो पोस्टहरू हुन्छ नि अनि आर्मी या अनि पुलिस नेपाल पुलिस बढी एक्टिभ हुन्छ आर्मीभन्दा किनभने पुलिसहरू लाइक लोकल लेभलमा काम गरेर हुन्छ नि त अनि आर्मीहरू चाहिँ इन्टरनेसनल लेभलमा काम गरेर हुन्छ त्यही भएर लोकल लेभलमा धेरै प्रब्लम आउँछ रादर देन इन्टरनेसनल लेभलमा होइन यस त्यही भएर एन्ड फर द क्वालिफिकेसन नेपाल पुलिसको लागि एसएलसी पास अनि त्यही फिजिकल टेस्टहरू दिनुपर्छ एन्ड देन कति महिनाको ट्रेनिङ लिनुपर्छ त्यही हो कसलाई नेपाल पुलिस बन्न मन छ यहाँ अमेरिका बसेर कसरी नेपाल पुलिस बन्यो र अब म आई वान्ट टु सेक्रिफाइस माई लाइफ फर नेपाल भनेर जाँदा नि हुन्छ नि त त्यसो भए भनिदिउँ न त ओके यो चाहिँ लाइक नेपाल इज अ कमन गार्डन अफ 4 कास्ट एन्ड 36 सब कास्ट सो के हो भने नेपालमा अहिले पनि लाइक कास्ट डिस्क्रिमिनेसन त खत्रै छ नि त लाइक हामीले नर्मलाइज भयो भनेर भन्न त भन्छ नि तर लाइक के अरे गाउँतिर गयो भने पनि अहिले पनि पानी नचल्ने हुन्छ नि लाइक
अलि लोवर कास्टको मान्छेहरूले लोवर कास्टको मान्छेहरूले लाइक त्यो दबाब सहिरहेको देख्छौँ नि त हामी अझै नि होइन। अनि इभन अहिले नै आफ्नो नेपालमा रिलेटिभ्स छ भने लाइक गाउँतिर बस्ने मेनली हजुरआमाहरू भइसिन्छ भने यो क्वेसन सोध्यो भने आमाहरूको रेस्पोन्स त्यही हुन्छ कि चल्दैन, पानी चल्दैन, त्यस्तै हुन्छ होइन। अनि गभर्मेन्टले पनि लाइक कति पार्टमा चाहिँ के अरे लाइक लोवर कास्टको मान्छेहरूलाई चाहिँ छुट्टै कोटा दिया हुन्छ कि लाइक कोटालाई इङ्ग्लिसमा के हुन्छ गाइस? सेक्सन। लाइक यदि लाइक मानौँ लाइक त्यो नेपालमा एउटा लोकसेवा आयोग भन्ने हुन्छ कि त्यो चाहिँ लाइक बेसिकली के अरे गभर्मेन्टको लागि जब गर्न छ भने लोकसेवा आयोगमा पास हुनुपर्छ कि पहिला होइन है। अनि लाइक गभर्मेन्टको धेरै जस्तो कामहरूको लागि अनि त्यसपछि आएर लोकसेवा आयोगमा पास हुनलाई पनि लाइक धेरै हुन्छ, लाइक धेरै क्यान्डिडेट हुन्छ तर त्यसमा सर्टेन एमाउन्ट मात्र एभ्री टाइम छुट्टा हुन्छ होइन। अनि के अरे सर्टेन एमाउन्ट अफ पिपुलहरू मात्रै छुट्टा हुन्छ। अनि त्यसमा पनि सर्टेन कोटा भनेको चाहिँ लाइक सर्टेन पर्सेन्ट चाहिँ यति लाइक सर्टेन मान्छेहरू चाहिँ त्योबाट यति चाहिँ त्यो लोवर कास्टकै हुनुपर्छ भनेर पनि राखेको हुन्छ क्या। सो लाइक तिनीहरूको लाइक बेनिफिट भयो होइन। अनि त्यसपछि आएर अनि इन्ट्रोगेटिभ होइन। ओके, अनि बोर्डर त अब एकदमै रिसेन्ट न्युज हो बोर्डरहरू भनेको। इन्डिया र नेपालको बोर्डरको बिचमा त आई थिङ्क अफकोर्स सबैलाई थाहा होला होइन। नेपाल र इन्डियाको बोर्डरको बिचको कुराकानी हो। नेपालले जस्ट नयाँ म्याप निकालेको नि थाहा होला, पोलिटिकल म्याप लाइक ओभरअल म्याप, जसमा चाहिँ हाम्रो काला पानी पनि इन्क्लुडेड छ। अनि चाइनासँग पनि छन त छ बोर्डर डिस्प्युट होइन माथिपट्टि, तर लाइक चाइनासँग चाहिँ त्यस्तो लाइक न्युज बनाएको छैन, तर बोर्डर इस्युज छ चाइनासँग पनि। अनि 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 आर्मीहरू युजली बोर्डरमै हुन्छन् हुन त, तर लाइक सानो कन्ट्री भएर ठुलो कन्ट्रीले मिसबिहेभ त गरिहाल्छ अफकोर्स होइन। तर अहिले चाहिँ केपी ओली भएर के अरे केपी ओली कम्युनिजमको कम्युनिजमको धारणा भएको मान्छे भएर आई थिङ्क नेपालको उसमै इन्डियासँग नडराउने भनेको वान अफ द प्रेसिडेन्ट लाइक वान अफ द प्राइम मिनिस्टर भनेकै केपी ओली हो कि लाइक इन्डियासँग नडराउने होइन। सो त्यसले गर्दाखेरि नै बोर्डरको इस्यु चाहिँ अहिले एकदमै कम भइसकेको छ होइन। अहिले म्यापहरू पनि सबै कुरा कम भइसकेको छ। अनि सेल्फ रेस्पेक्टहरू चाहिँ लाइक नेपालमा अहिले पनि लाइक केटीहरूलाई अझै पनि लाइक भेदभाव गर्ने त्यस्तो अझै पनि छ। अनि त्यही हिसाबले गर्दाखेरि कति ठाउँमा लाइक नारा जुलुसहरू लगाइरहेको हुन्छ लाइक के अरे केटीहरूले पनि। अनि आई थिङ्क अहिले पनि एउटा लगाइरहेको छ समथिङ गर्ल्सको के को बारेमा, मलाई त्यस्तो इन्फर्मेसन त भएन, लाइक देखिरहेको हुन्थ्यो म सोसियल मिडियामा होइन। लाइक के अरे एउटा डान्स गरेको पुरा सबै केटीहरूले ब्ल्याक ड्रेस लाएर अनि एउटा केमा डान्स गरेको देखिरहेको हुन्थेँ। अनि एउटा विरोध के को लागि चाहिँ त्यो थाहा भएन, तर यस यो मुभमेन्टहरू चलिरहेको हुन्छ नेपालमा चाहिँ। यो चाहिँ नर्मल अहिले बेसिकली आन्दोलनहरू भनेको त नर्मल भइसक्यो नेपालमा होइन। मोस्टली आन्दोलन गर्ने भनेको चाहिँ माओवादी पार्टीको उसहरूले हो। अनि उनीहरूले चाहिँ गभर्मेन्टको मन परेन भने आन्दोलन गरिदिइहाल्ने, त्यही भएर यो चाहिँ बढी नै प्रब्लम छ। अनि जनताले चाहिँ के भनेको छ भने यो आन्दोलन चाहिँ अलिक नर्मलाइज गर्नु पऱ्यो, लाइक नट नर्मलाइज लाइक हटाउनु पऱ्यो। अब चाहिँ आन्दोलन धेरै भयो भन्ने उनीहरूको गुनासो छ होइन। अनि फेरि त्यही गुनासो गर्नलाई नै आन्दोलन गराएको छ कि कति ठाउँमा। सो इन्ट्रेस्टिङ है गाइस। के क्वेसन छ गाइस? ओके, म मुभ अन भइदिन्छु त्यसो भए। ओके, सिटिजनसिप आइडेन्टिफिकेसन। सो यहाँ कसैले नेपालको नागरिकता लिएर कुनै टाइममा मैले छु
ल्याएको छौ तिमीले ब्रो? मैले Okay. 2 वर्ष अगाडि लिएको 16 वर्ष पुगेपछि तिमी युएसको सिटिजन होइन त्यसमा? सिटिजन हो अनि कसरी लियो तिमीले नेपालको? मैले पहिला नागरिकता लिएको त्यसपछि सिटिजनसिप लिएको तर डुअल सिटिजनसिप त छैन नि त। डुअल छैन तर तर पहिला मैले तिमी अहिले अहिले यस्तो छ के यस्तो छ खास लिगली चाहिँ म चाहिँ युएस सिटिजन हो हैन तर के छ भने पहिला मैले उहाँको लिएँ नि त हैन उहाँको लिएर उनीहरूलाई थाहा छैन कि मैले युएस सिटिजनसिप लिएको भनेर सो टेक्निकली इन द सिस्टम हैन म चाहिँ नेपाली छु तर अमेरिकाको सिस्टममा चाहिँ म अमेरिकन छु के म कुरा लाइदिनु गरे नेपालको अनि अनि के गर्नु पर्यो ब्रो भन्दै नि त एकपल्ट तिमीलाई के प्रोसेस थाहा? प्रोसेस त खै थाहा छैन यार बाबाले एउटा पेपर लेख्न भन्नुभयो पेपर लेख्यौँ अनि एक्जाम चाहिँ हल्का थोरै गराउँछ हैन लाइक क्वेसन सोध्छ नेपालीमा अनि हल्का एन्सर गरिदिएपछि पेपर भर्यो अनि बर्थ सर्टिफिकेट हुनुपर्छ पेरेन्ट्स बर्थ सर्टिफिकेट हुनुपर्छ अनि 16 वर्ष पुग्नुपर्छ 16 वर्ष पुगेपछि बल्ल पाइन्छ नागरिकता चाहिँ हल्का वेट छ क्या किनभने त्यहाँ जन्मे पनि यो नट सिटिजन हैन 16 वर्षपछि बल्ल नागरिकता एप्लाई गर्न पाइन्छ। अनि निनमाको पनि एक्सपिरियन्स भन्यो नि त नेपाली हाम्रो दिदी एक्सपिरियन्स चाहिँ छैन तर देयर इज अ लट अफ लाइक कन्ट्राडिक्टिङ लज इन नेपालको कन्स्टिट्युसन यो नागरिकता र डुअल सिटिजनसिपको बारेमा बिकज आई थिङ्क अहिले हामी एनआरएनहरूले नै लाइक देयर इज लाइक अ बिग अब के भन्छ त्यसलाई अब फाइट गर्दैछ प्रोटेस्ट गर्दैछ नेपाली गभर्मेन्टहरूमा टु अलाउ डुअल सिटिजनसिप बिकज आई थिङ्क मैले के सुनेको भने त्यो पास भयो भने हैन इफ लाइक डुअल सिटिजनसिप भयो भने अमेरिकाले हाम्रो बाबा मम्मीको ल्यान्डहरु छ नि नेपालमा भएको त्यसको ट्याक्स तिर्नु पर्छ अरे के मैले सुनेको त्यो पास भयो भने भन्नाले लाइक भनेको ल्यान्ड छ हैन नेपालमा हैन अनि नेपालको ल्यान्ड ट्याक्स चाहिँ अमेरिकाबाट तिर्नु पर्छ क्या त्यस्तो कुरा चल्छ अमेरिकालाई तिर्ने कि नेपाललाई तिर्ने नेपाल नै तिर्ने होला तर अमेरिकाबाट कस्तो एकदम कन्फ्युजिङ छ क्या त्यो चाहिँ मलाई थाहा छैन तर लाइक द फाइट फर हुन्छ नि टु अलाउ डुअल सिटिजनसिप चाहिँ त्यसको बारेमा थाहा छ किन because I think Nepali constitution ki I don't know came out it states that nagarikta is for people who are like bangsa ko adhar ki like त्यहाँ जमेको आधारमा पाउँछ नि त अनि हामी एनआरएन हरु भएर त हामीले चाहिँ वंशको आधारमा पाउनु पर्ने हो नि त यो नागरिकता but then because we don't live there अनि हामीले अर्को देशको नागरिक लियो भने चाहिँ then त्यो सबै छुस हुन्छ so त्यसमै discussion or protest की argument हुँदैछ with the government म चाहिँ लाइक 16 वर्ष हुँदाखेरि युएस आएको हैन मैले चाहिँ लिएन किनभने मेरो सोच चाहिँ यहीँको लिने है हैन अनि त्यसपछि आएर अनि मेरो बाबा मम्मीले नि चाहिँ लिनु भएको छैन के अरे यताको सिटिजनसिप किनभने पछि गएर वहीँ बस्ने कुरा गर्नुभएको छ अनि त्यही भएर अनि किन लिइरहने बेकारमा भनेर अनि दुईजना लिनु भएको छैन हैन त्यही भएर त्यस्तो सिटिजनसिपको पनि लाइक कसरी लिने भनेर चारवटा हुँदो रहेछ कति कस्तो मान्छेले पाउँदो रहेछ भनेर हैन जस्तै कि यो डिसेन्डेन्ट सिटिजनसिप भनेको चाहिँ कसैले पाउँदो रहेछ भने जो मान्छे चाहिँ नेपालमा जन्मेको छ नि अनि त्यसपछि आएर जन्मेको छ तर उसको चाहिँ फादर छैन अरे क्या आफ्नो लाइक बाबा छैन अरे हैन है बाबा छैन भने अनि ऊ अर्फान छ भने अर्फान हो भने नेपालको जन्म दर्ता छ भने उसले पाउने भयो हैन अनि नेचुरलाइज सिटिजनसिप भनेको चाहिँ बेसिकली फरेन मान्छेले नेपाली मान्छेलाई नेपाली सिटिजनलाई बिहा गर्यो भने अनि त्यसको चाइल्ड चाहिँ नेपालमा जन्म्यो भने अनि त्यो भयो भने चाहिँ नेचुरलाइजेसन सिटिजनसिप पाउँदो रहेछ है सो दे आर एलिजिबल टु गेट द सिटिजनसिप हैन अनि यो अनरेबली सिटिजनसिप चाहिँ यो सिटिजनसिप चाहिँ अलिकति उस्तो के अरे जुन चाहिँ लाइक विदेशी भए पनि इभन यहीँकै हाम्रो एउटा साथीले लाइक यहाँको यताको गोरे साथीले के कन्ट्रिब्युट गर्यो अरे नेपाललाई भने अलि इज अ बिग कन्ट्रिब्युटरहरू हो भने जस्तै मानौँ त्यहाँनिर गएर एउटा एनजिओ चलाइरहेछ या आइएनजिओ यस्तो लाइक चलाइरहेछ नेपालको लागि बेनिफिट गराइरहेछ भने उसले पनि पाउँदो रहेछ ऊ पनि हिज अल्सो लाइक ऊ पनि
एलिजिबल रहेछ नेपाली सिटिजनसिपको लागि होइन। अनि त्यसपछि आएर नन रेसिडेन्टल सिटिजनसिप भनेको चाहिँ के अरे इकोनोमिकल सोसल एन्ड कल्चरल राइट पाउनको लागि नै एनआरसी भनेको चाहिँ त्यही नन रेसिडेन्टल सिटिजनसिप एनआरएन भने जस्तै हो बेसिकली। तर लाइक हाम्रो मम्मीहरू चाहिँ एनआरसी भयो कि यसमा चाहिँ सिटिजनसिप त हो तर लाइक नेपालमा बस्दैन नि त। लाइक नेपालको सिटिजनको नागरिकता छ तर बस्नु चाहिँ बस्नुहुन्न नि त त्यहाँ, त्यसलाई चाहिँ एनआरसी भन्दो रहेछ होइन। अब जस्तै सबिन ब्रो पनि लाइक नेपालको सिस्टममा चाहिँ एनआरसी नै हो क्या। त्यही हो, उसको ऊ त्यहाँ बस्दैन तर एनआरसी भयो ब्रो, एनआरसी रहेछ। यो 4 टाइप्सलाई नेपालीमा के भन्छ नि? त्यो चाहिँ थाहा भएन मलाई। त्यो चाहिँ तपाईँ म अर्को क्लासमा भन्छु नि, किन आत्तिनु भयो। ओके थ्याङ्क यू। त्यो नेपालीमा त अलिक गाह्रै होला। त्यो नेपालको पोलिटिक्स बुझ्न खोजेपछि मैले नि होइन नसक्ने रहेछ यार। लाइक अमेरिकाको बरु के अरे यो इलेक्सनमै हल्का भने नि सिकेँ, लाइक अलि बढी नै के अरे नलेज आइसक्यो यो अमेरिकन पोलिटिक्स चाहिँ। नेपाल पोलिटिक्स चाहिँ के हो यार, लाइक बुझ्न नसक्ने, लाइक टेन्सन छ क्या। एनआरएन भनेको चाहिँ के हो र? एनआरएन भनेको चाहिँ नन रेसिडेन्ट नेपाली। कस्तो भने नेपाली हो तर नेपालमा बस्दैन भने कि। अनि एभ्रिवन इन्टरनेसनल भनेको इन्टरनेसनल नेपाली। एनआरएन र एनआरएनए एउटै हो? NRNA is Nepalese Non-Resident Association. लाइक यस्तो छ नेपालीहरूको एउटा के पानी छ भने अलिकति समाजसेवी हुने बित्तिकै नयाँ अर्गनाइजेसन खोलिदिइहाल्छन्। अनि बेसिकली दुइटैको काम चाहिँ एउटै हो होइन। दुइटैको काम चाहिँ केही फरकै छैन। लाइक कुनै ठाउँमा एसोसिएसन भन्छ, कुनै ठाउँमा चाहिँ त्यही उसै भन्छ। अब अहिले त के अरे वुमन पनि आएछ, के आएछ नि। एनआरएनएले नेपालीलाई स्कलरसिपहरू के गरिरहेको छ अरे त, त्यसको बारेमा के थाहा छ? एनआरएनले त्यो त अफकोर्स गरे, त्यो चाहिँ त्यसको लागि चाहिँ एनआरएनलाई सोध्नुपर्छ होइन। तर लाइक उनीहरूसँग चाहिँ यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ किनभने उनीहरूलाई चाहिँ गभर्मेन्टले फन्ड गरेर हुन्छ क्या होइन है। अनि त्यही भएर लाइक यहीँ पनि मेरो एरियाको कुरा गरौँ होइन। मेरो एरियाको कुरा गर्दाखेरि पनि कहिले डान्स कम्पिटिसन भइदिन्छ है। अनि त्यसपछि आएर त्यसमा जित्यो भने स्कलरसिप दिइदिन्छ है। अनि त्यही हो, स्कलरसिप दिइदिन्छ। अनि त्यो चाहिँ त्यसको लागि चाहिँ लाइक एनआरएन सबै एनआरएन भनेर लाइक सबै ठाउँको छुट्टै हुन्छ क्या। लाइक जस्तै मानौँ जर्मनीको छुट्टै छ अनि युएसको छुट्टै हुन्छ, लाइक ब्रान्च हुन्छ कि। लाइक एनआरएन चाहिँ टप भयो, त्यसको ब्रान्चहरू हुन्छ क्या। त्यो पनि युएस भित्र कति ब्रान्चहरू, कति इस्ट वाला छ, वेस्ट नर्थ साउथ कतिवटा छ। लाइक स्टेट अनुसारको फरक हुन्छ होइन। अनि त्यो यस कसले बोलिरहेको थियो भन्नु त? हेलो, मैले मिडवेस्ट पनि छ भनेको थियो वान अफ द ब्रान्चेस। होइन युजली स्टेट अनुसार पनि हुन्छ। के अरे क्यालिफोर्नियाको पनि छ लाइक त्यस्तो एकदमै। अनि त्यो स्कलरसिपको लागि चाहिँ उनीहरूलाई नै उस गर्नुपर्छ। लाइक उनीहरूकै फेसबुक पेज त अफकोर्स हुन्छ होइन। अनि फेसबुक पेजमा गएर हेर्दा हुन्छ। अदरवाइज त्यो जुन चाहिँ उसको मान्छेसँग कन्सल्ट गऱ्यो भने भइरहेको हुन्छ। लाइक इभन यो अस्ति पनि यहीँको इक्जाम्पल दिउँ, अस्ति पनि यो कोभिडको कारणले गर्दा जुन चाहिँ लाइक इन्टरनेसनल स्टुडेन्टहरू हुन्छ नि, इन्टरनेसनल स्टुडेन्ट या कोही मान्छेलाई गाह्रो परेको छ भने आई डोन्ट नो अबाउट अरूको ठाउँ चाहिँ, तर यहाँकोले चाहिँ लाइक रिजनेबल छ भने चाहिँ लाइक त्यो एनआरएनले हेल्प गरेको थियो कि। लाइक त्यो मान्छेहरूलाई पैसा दिएर रेन्ट तिरेर हुन्छ कि कसरी हुन्छ हेल्प गरेको थियो कि। अनि अलिकति सेन्स आयो होला नि सिभिक सेन्सको बारेमा गाइस। अलिकति सेन्स आयो होला नि सिभिक सेन्सको बारेमा। नेक्स्ट स्लाइड दियो स्लाइड ब्रो। अनि होइन
के लगाइरहेको छ त गाइज अहिलेसम्म सिभिक सेन्सको बारेमा के जानियो त गाइज सुनिदिउँ न त के जानेन क्या मैले जानेको चाहिँ मलाई हाइट थाहा थिएन के पुलिसमा जान हाइट मिनिमम हाइट हुनुपर्छ भनेर मलाई थाहा थिएन त्यो मैले सिकेँ आज कताबाट सिक्यो ब्रो आज त प्रेजेन्टेसनमा मैले सिकेँ नाइस आज देवाशिष ब्रो एकदम बिस्तारै बसिरहेको छ किन ब्रो के बोल्न न म ढिलो आएको थिएँ के लाइक अघि सुतिरहेको थिएँ अनि उठ्ने बित्तिकै नै रियलाइज गरेँ कि लाइक क्लास चलिरहेको थियो सो आई डिडन्ट रियली क्याच अ लट अफ लाइक what we learned about. मैले के जाने भनेपछि can I say something? Yeah, sure. मैले के जाने भनेपछि चाहिँ Nepal might, lack a little bit of civic sense, but we're getting there. You know what I mean? In terms of like police retaliations in like the wrong times and stuff when it's not necessary. So like all that type of stuff. त्यही हाम्रो लाइक नेपालमा चाहिँ के प्रब्लम छ भन्छ भन्दा मेन चाहिँ पोलिटिकल पार्टिजहरूमा चाहिँ इट्स बिन लाइक कति आई थिङ्क ओभर 100 इयर्स चाहिँ भइसक्यो नेपालमा पोलिटिक्स भएको चाहिँ तर एकदमै स्मल छ क्या लाइक फर्स्ट जेनेरेसन पनि गएको छैन क्या है त्यही भएर नेपालको पोलिटिक्स चाहिँ एकदमै सबैले डटी भन्छ नि एकदम डटी लाइक एकदम करप्ट छ क्या एकदम करप्ट अहिले त धेरै कन्ट्रोल भइसक्यो केपी ओलीको अन्डरमा चाहिँ है अनि तर गाइज म केपी ओलीको सपोर्टर होइन मैले केपी ओलीको राम्रो कुरा गरे भएर होइन लाइक एकदमै कन्ट्रोल भइसक्यो कि किनभने अहिले चाहिँ लाइक सबै लाइक अहिले सबभन्दा मेन रोल खेलेको चाहिँ हाम्रो यो नेपालको उसमा चाहिँ नेपालको लाइक सिभिक सेन्सको मेन रोल खेलेको भनेको चाहिँ मिडियाले हो कि लाइक अहिले फ्रिडम अफ स्पिच कतिलाई भिटेनको बारेमा थाहा छैन भिटेनको बारेमा लाइक भिटेनले नराम्रो गीत गायो भनेर पुरा जेल हालेर अनि त्यसपछि आएर एउटा लेटर लेखेर अनि सबै कुरा गर्नुपर्ने लाइक फ्रिडम अफ स्पिच भयो 2-3 चोटि भिटेनलाई गरिसक्यो त्यस्तो अनि कति के अरे दुर्गेश थापालाई एउटा गीतमा गाँजा भन्यो भनेर त्यो पुलिसले हालिदिएको होइन है अनि त्यसपछि आएर प्रणेश गौतम कसले चिन्छ पुरानो कुरा है अब प्रणेश गौतम भनेको एउटा युट्युबर हो अनि उसले वीरविक्रम 2 फिल्मको नराम्रो रिभ्यू दियो भनेर उसलाई जेलमा हाल्दैछ होइन है अनि यो सबै कुरामा चाहिँ लाइक मिडियाले चाहिँ एकदम ठुलो रोल खेलेको छ कि मिडियाले गर्दाखेरि प्रणेश गौतमले जस्टिस पायो भनौँ होइन अनि भिटेनले पनि जस्टिस पायो भनौँ जस्टिस के पाउनु लाइक नेपालमा तर जे भयो नि लाइक कम समयमा जेलबाट छुट्यो हुन्छ नि त्यो अनि अहिले लाइक एकदम ह्यासट्यागहरू एकदम पावरफुल भएको छ नेपालमा होइन लाइक मैले च्याट हेर्नै बिर्सिरहेको रहेछ गाइस सरी है अनि त्यही हो के अरे एकदमै ह्यासट्यागहरू एकदमै पावरफुल भइरहेछ होइन अनि कोहीलाई त्यो बास्कोटा काण्ड थाहा छ गोकुल प्रसाद बास्कोटा 70 करोड यस सो एउटा त्यो मान्छेले चाहिँ 70 करोड घुस खाएको क्या तर के अरे एउटा मान्छेले चाहिँ त्यो उसको बोलेको हुन्छ नि लाइक फोन रेकर्ड हुन्छ नि उस गरेर भाइरल गरिदियो क्या अनि त्यसपछि चाहिँ अनि आएको चाहिँ होइन त्यो कति घुस खाने पनि बार्गेनिङ गर्दैछ नि त्यसको रिलिज भयो अनि त्यस्तो मान्छेहरू चाहिँ हाम्रो नेपालको अथोराइजेसनमा छन् होइन अनि इफ यु गाइज आर वन्डरिङ किन नेपालको प्रगति भएको छैन भनेर त्यही कारणले नै हो होइन इभन त्यो नेपालमा काम गर्न जानु पऱ्यो भने पिउनलाई पनि घुस खुवाउनुपर्छ क्या लाइक काम बनाउनलाई पिउनदेखि लिएर माथि हाकिमसँग लाइक पासपोर्ट बनाउन जाँदाखेरि त्यस्तै हो सबै कुरा गर्दा त्यस्तै हो अनि कसले आशिकाले राम्रो पोइन्ट उस गर्यो ल्याक अफ एजुकेसन त अफकोर्स नि अब नेपालमा एजुकेसन राम्रो छँदै छैन लाइक म्याथहरू चाहिँ अलि राम्रै छ है म्याथहरू चाहिँ लाइक खतरै छ है एकदम ट्यालेन्टेड मान्छेहरू छन् तर लाइक
त्यो सबै उसमा गाउँमा गयो भने सबै त्यस्तै हो क्या गाउँतिर अब लाइक राम्रोसँग ट्रान्सपोर्टेसन पुगेको छैन कति ठाउँमा कच्ची बाटोमा अझै गाडी चलिरहेको छ अनि त्यो पनि सिभिक सेन्स अन्डरमै पर्छ किनभने त्यो सबै उता गभर्मेन्टले बजेट पास नगर्ने त होइन है लाइक सबै ठाउँमा बजेट पास गरे हुन्छ तर लाइक कति ठाउँमा त के हुन्छ भने के अरे बजेट पास गरे होइन त्यो उसहरूलाई थाहा नै हुँदैन के अरे जनतालाई थाहा नै हुँदैन बजेट पास गरे भनेर अनि त्यो जुन चाहिँ त्यो अथोराइज पर्सन छ नि लाइक त्यो बजेट ल्याउने क्या त्यो लाइक गाविसको अध्यक्ष को सोनी होइन उनीहरूले सबै पैसा घममै खाइदिन्छ क्या अनि लास्ट धनी मान्छेहरू अनि कोही बेला मिलिनियर बन्न छ भने चाहिँ नेपाल गएर पोलिटिक्स गरे हुन्छ भन्ने एउटा मिम थियो क्या So basically they put the money from the budget into like wrong places basically. Yeah. And then like like जस्तै मानौँ एउटा खतरा इक्जाम्पल दिइहाल्छु नि म होइन जस्तै मानौँ हाम्रो एउटा गाउँपालिकाको चाहिँ कमिटीमा चाहिँ म छु रे होइन अनि निशान ब्रो छ अरे सबिन ब्रो छ अरे अनि त्यसपछि आएर देवाशिष ब्रो छ अरे अनि निनम्मा छ अरे होइन है के अरे छ भने उता माथिबाट चाहिँ बजेट सरकारले चाहिँ यति बजेट यो ठाउँको रोडको लागि भनेर पहिला हामीले चाहिँ पुरै पेपर वर्क गरेर सबै पठाउँछ होइन सरकारलाई होइन अनि उनीहरूले चाहिँ अनि त्यो हिसाबले चाहिँ बजेट पास गरिदिन्छ होइन अनि कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने बजेट पास त गरिदिन्छ तर लाइक जनताहरूलाई थाहा हुँदैन अनि बेसिकली अनि त्यो पैसा खाने भने हामीले नै हो क्या मैले निशानले देवाशिष प्रो उसहरूले नै खाने हो क्या त्यो पैसा चाहिँ लाइक अनि यस त्यो एकदम करप्टेड भन्ने चाहिँ त्यही हो नेपालमा अनि करप्सनले नै सबभन्दा ठुलो कुरा बिगार्यो तर अहिले चाहिँ धेरै कम भइसक्यो तर त्यही हो अनि सिभिक अरू भयो अब हाम्रो जेन्डर डिस्क्रिमिनेसन त अझै राम्रोसँग उठेकै छैन क्वेसन लाइक नेपालमा किनभने लाइक त्यो उनीहरू अझै दबिएर बसिरहेछ कि लाइक दबिएर बसिरहेछ कि लाइक नेपालमा हाम्रो घरतिर गयो भने चाहिँ त्यति देखिँदैन किनभने आई थिङ्क मोस्ट अफ अस हामी नेपालमा हुर्के पनि अलि लाइक काठमाडौँ लाइक अलि हुन्छ नि अलि बजार एरियामै हुर्क्यो होला होइन कोही गाउँमा हुर्केको कोही हुनुहुन्छ यहाँ नो वान अनि त्यसपछि आएर त्यही भएर अनि गाउँतिर चाहिँ त्यस्तो हुन्छ किन म चाहिँ हल्का गाउँतिरै हुर्क्याएँ कि लाइक त्यस्तो बजार पनि होइन अनि गाउँमै हुर्क्या भएर मलाई थाहा छ कि लाइक मेरो हजुरआमाले के अरे तल्लो जातको मान्छेहरू हाम्रो घरमा आयो भने राम्रोसँग आँगनमा पनि आउन दिइसिन्थेन कि अनि टाढै पानी खान बोलायो भने पनि बिचरा पानी त दिनुहुन्थ्यो तर के अरे पानी दिएर उनीहरूले आफैले भाँडा माझेर जानु पर्थ्यो कि हुन्छ नि लाइक एभ्रिथिङ सबै कुरा क्लिनै हुनुपर्थ्यो कि लास्टमा जाँदाखेरि पनि त्यस्तो भन्यो भने त मेरो पनि छ मेरो गाउँमा त्यस्तो जहाँ पनि छ त्यही त हो त्यही स्पिक अप के गाई कम भने एकले बोल्न एकजना अहिले पनि एकैचोटि सबैजना एकैचोटि ल ए आशिका बोल्न मिल्छ भने बोल्दैन प्लिज च्याट पढ्नै गाह्रो हुन्छ मलाई I have a question for everyone. Like, so, we've pointed out all the negatives, and like Nepal, from like politics to like everything else. Do you think Nepal would? Oh, this is very controversial. Like, I'm not saying I agree with this, but I'm asking everybody for their opinion. Do you think Nepal would benefit from being a state of India than an independent country? What do you think? You did not just say that. No. Why? I just want to know. Because then we're no longer Nepal. I mean, like I'm no YouTube like Nepali, you know, this like if we just give up like that, like India could start to like let's just go to China. I'd rather be a part of China than India. No, why not? I'm curious to Chinese one. Chinese they need. It's the question is the theo like because like
you thought I know India is like obviously much more successful than Nepal is, I know, in terms of economics and everything. I know त्यसरी भएर त्यो चाहिँ concept भएको थियो होला if Nepal like was part of India. But यस्तो okay, if Nepal becomes part of India, there's going to be like unrest, I know, within our like identity, okay? Like within our एकदमै like I think Nepal's identity is one of the biggest around the world, होइन. हामीले कुरा गर्दा चाहिँ like identity comes to our like दिमागमा identity आउँछ के. अनि त्यही भएर like if we become part of India, which like I think a lot of people have, there's a lot of controversy, होइन, त्यताभित्र त्यस्तो धेरै like successful हुन्थेन. It won't be the same as like adding another state to India, होइन. Okay, so I understand you guys are saying, I mean, a lot of people even in the chat are saying, like, I am Nepali, so it's all about identity. But what I'm trying to get at is, so all of us, we are all international Nepali, we are non-resident Nepali. We are actively choosing to leave our country and live abroad because technically it is giving us more benefits. Is it not? So would it not benefit the people back in home if we were part of India? Because economically, like India or China, both, if we were a state of China or India, because economically it might give us a lot of benefits, not for us, but for the people back home. Yeah. Because like okay. I see what she's trying to say. I see, but that's true. I understand, but it's like a cop out to do that if you're gonna like just like give up being Nepali and our like sovereignty and like our liberty just to become part of India to like make things better. Whereas in India, just because we're like we become part of it doesn't necessarily mean that like India's gonna freaking help like the new state of Nepal or whatever they name like Nepal as, you know. That's just like, I think like a better solution to that would just be like to make Nepal better, like by like all the people who've like gone like Bidesma Boston, like we all come back and like help out, because looking up to India and China is are we going to go back? That's my question. Not like go back, but like I feel like there's something with the broader like worldwide Nepali community, like कुनै चीज त गर्न सकिहाल्छ, like हाम्रो देशलाई मदत गर्न. I feel like that's a lot better than like just selling ourselves out and like okay, like let's dissolve Nepal and become part of India. See, if that was the case, we would have like one colony under one rule, okay? There's always someone better than each other, right? And जो टपमा छ त्यसले त सबै कन्ट्रोल गर्यो भने त सबै राम्रो हुन्छ नि त, by that logic, हैन. त्यही भएर पनि like I don't think, I know, if we become part of India, it would not be good. Yeah, and if we did become part of India, like what happens in history when a bigger country takes power of a smaller country, they lose their power and they get completely neglected. Like, let's be real here. India would have to look after itself before like taking another country under its wing. I say India is not that advanced yet. But I've heard a lot of people say that would you guys think if the British Empire colonized Nepal, would it be in a better state than it is right now? What do you guys think? Well, they say, like, if you look at history, there's the map of Nepal, it's there's the map of Greater Nepal. So technically there's few articles or few research that states that the British Empire did take the good parts of Nepal, all the parts on the east, the cooler regions, like Darjeeling, Sikkim. They technically, when you go there, all the ethnicities there are Nepali. They're not Indian, and they look like me, and they don't look like Indians. So they say they took the good parts and they left the parts that they didn't really need. तर लाइक त्यो क्वेसनलाई तिम्रो क्वेसन एड अन गर्दाखेरि आई थिङ्क हाम्रो के भन्छ त्यसलाई, हाम्रो अब आइडेन्टिटी इज मोर इम्पोर्टेन्ट देन लाइक द डेभलपमेन्ट के. लाइक डेभलप भनेको त गरिरहन्छ नि त. अब जस्तै वंशै छैन भने त लाइक मान्छेको के काम थियो भन्ने खोजेको. तर isn't that easier for us to say किन हामी बाहिर बस्छौँ? हामीले त नेपालमा कसरी मान्छेले भोगेको छ फ्रम द गभर्नमेन्टको करप्सनले, हामीले त भोगेको छैनौँ नि त. हामी त मजाले लाइक विदेशमा बसेर लाइक सम सोर्ट अफ यस्तो लाइक हामी विदेशमा भएर अहिले चाहिँ यो कन्ट्रोभर्सियल टपिक हामी कुरा गर्न मिल्छ हैन. लाइक वी हेभ लाइक we're all educated हैन. त्यही भएर लाइक we can like free okay कोही छ ओके एजुकेटेड ओके त्यही पनि I know we can all have like this question, we can ask this question हैन. अहिले यो कुरा यो नेपालमा काठमाडौँ गएर चिच्चायो भने के हुन्छ होला?
Of course, yeah. एक्ज्याक्टली लाइक होइन त्यही हो कि त्यस्तै त्यही भएर चाहिँ होइन यस बट के भन्छु भने म चाहिँ होइन के अरे लाइक हामीले नभोगे पनि लाइक जुन मान्छेले भोगिरहेछ नि अहिले होइन लाइक तर उनीहरू त लाइक दे आर स्ट्यान्डिङ फर इट नि त अहिले लाइक कति प्रोटेस्टहरू गरिरहेछ होइन जस्तै सिभिक सेन्स के लाइक उनीहरूको गभर्मेन्टसँगको कुराहरू पुर्याउनलाई नै सिभिक सेन्स भन्छ कि सो त्यही भएर लाइक नेपालमा लाइक अब चाँडै नै त कहिले पनि डेभलप हुँदैन कुनै कन्ट्री पनि होइन है अनि अझै झन् नेपाल किनभने नेपाल अब एकदमै अहिले त अलि इट्स गेटिङ बेटर होइन इट्स गेटिङ बेटर तर जे भयो नि एकदमै तलै छ होइन नेपाल होइन डेभलपिङ कन्ट्रीको पनि तलै पर्छ नेपाल अनि अहिले डेभलपिङ त भइरहेछ तर लाइक डेभलप हुनलाई चाहिँ खत्रै टाइम लाग्छ कि होइन अनि त्यसको त्यही हिसाबले गर्दाखेरि सिभिक सेन्स चाहिँ एकदम चाहिने नै हो कि एउटा कन्ट्रीको लागि अनि त्यो मुभमेन्ट गर्नै पर्छ लाइक यो कति हाम्रो आन्दोलन गरिरहेछ होइन लाइक कुनै आन्दोलन बिएस होला होइन कुनै आन्दोलन चाहिँ आन्दोलन भनेको प्रोटेस्ट होइन यस लाइक आन्दोलन यस प्रोटेस्ट त्यो कुनै आन्दोलन चाहिँ बिएस होला कुनै के होला होइन तर लाइक नम्बरको हिसाबले हेऱ्यो भने त्यो राम्रो आन्दोलन चाहिँ धेरै छ कि लाइक अगेन्स्ट गभर्मेन्ट होइन नत्र कुनै ठाउँमा चाहिँ कस्तो गरिदिन्छ भने मान्छेहरूले इफ यु गाइज डोन्ट नो होइन नेपालको बारेमा होइन चक्का जाम भनेको थाहा छ Those are like one of the worst ones. चक्का जाम भनेको टायर जलाउने हैन टायर जलाउने हैन लाइक नो ट्रान्सपोर्टेसन त्यस्तो खाले एकदम लाइक त्यो एउटा ठाउँको लाइक जस्तै भनौँ एउटा ठाउँबाट गाडी आउन जाने नदिने क्या हुन्छ नि त्यो किन कुनै ठाउँमा कसरी किन गर्छन् भने लाइक अब मैले देखेको छु होइन आफ्नै पर्सनल एक्सपिरियन्स पनि भनेको एउटा फ्यामिलीको कुखुरा मार्दै भनेर मान्छेले चक्का जाम गर्छ कि नेपालमा पुलिसहरूले गर्नुपर्छ कि आफै चक्का जाम गर्न नि पाउँछ होइन यसो हो नि त लाइक त्यही अब जस्तै मानौँ अब पुलिस लाइक अब कसैको कुखुरा मार्दै कसैको गाडीले किच्यो भने गाडीले रोक्छ होइन अनि त्यसपछि आएर चक्का जाम के अब लाइक पुलिसहरू आउन त आउँछ नि अब त्यति बेलामा चाहिँ अब नेपाल पुलिस खतरा स्मार्ट हो क्या मान्छेमा त नेपाल पुलिसहरू आउँछ अनि नेपाल पुलिसले कन्ट्रोल गर्न सक्यो भने कन्ट्रोल गर्छ किनभने कस्तो हुन्छ नेपालमा चाहिँ लाइक पुलिसहरू आए पनि लाइक लाइक फिमेलहरू अगाडि आएर पुलिसहरूको लाइक मान्छे अगाडिपट्टि फिमेल हुन्छ होइन अनि पछाडिपट्टि चाहिँ मेलहरू हुन्छ अनि त्यो भयो भने त्यो मेल पुलिसहरूले छुनै पाउँदैन क्या त्यो प्रोटेस्टहरू गर्ने मान्छेहरूलाई केही पनि गर्नै पाउँदैन क्या अनि ठुलो अर्डर आउनुपर्छ अनि त्यति बेलामा एपिएफ आउँछ अनि सशस्त्र प्रहरी आउँछ अनि बढी मास भयो भने चाहिँ अनि त्यो कन्ट्रोल गर्न सक्छ क्या अनि कस्तो हुँदो रहेछ भने लाइक त्यो रोडमा कुखुरा हिँडिरह होइन अनि गाडीले हान्दियो होइन अनि गाडीले अब त्यो त गाडीको लाइक गाडीको के अरे उस त हो लाइक प्रब्लम त हो तर लाइक कुखुरा बाटोमा हिँड्ने अब पैसा दिएन भने चक्का जाम के सो लाइक उसको क्षतिपूर्ति दिनु पऱ्यो नि त तर दिएन भने चक्का जाम क्या कुखुराको पैसा क्षतिपूर्ति भनेको त के भन्छ यस त्यो दिएन भने चक्का जाम कि अनि तर चक्का जामको अर्को एउटा राम्रो इक्जाम्पल दिन्छु है यो चाहिँ मेरै घर ठाउँमा भएको होइन एउटा ट्र्याक्टर चढाउने मान्छेले त्यो गाडीको साइडमा पार्क गरेर रहेछ लाइक त्यो रोडको साइडमा पार्क गरेर रहेछ होइन है त्यहाँ नो पार्किङ साइन पनि छैन केही पनि छैन होइन ट्र्याक्टर चलाउने त्यो पनि इन्जिन अन गरेर सामान किन्न मात्र गएको रहेछ अनि पुलिस आएर के अरे तैँले यहाँ पार्क गर्न पाउँदैनस् भन्दैछ अनि त्यसपछि आएर अनि यहाँ केही त्यस्तो छँदा त छैन अनि किन भनेर अनि फेरि पुलिसले पाउँदैनस् भनेपछि पाउँदैनस् यो टिकट लिक भनेर डाइरेक्ट भनिदिएछ कि होइन त्यो अघि भने नि अघिको स्लाइडमा थियो नि पुलिसको ब्रुटालिटी होइन अनि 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 ऊ चाहिँ कस्तो थियो भने ऊ चाहिँ बिचरा किसान हुन्छ नि लाइक फार्मर होइन एकदमै आफूले मेहनत गरेर खाने मान्छे उसले चाहिँ अनि दिन्न भनेर भन्दैछ होइन है दिन्न भनेर भन्दैछ अनि पुलिसले के अरे आफ्नो उस ब्याकअपमा लाइक टिमलाई बोलाएर समातेर लग्यो क्या हुन्छ नि अनि बिचरा त्यति सानो उसले गर्दाखेरि पनि 3 दिनसम्म नराम्रोसँग कुटेछ क्या हुन्छ नि एकदम अनि लोकल मान्छेहरू पहिला गएर पुलिसलाई चाहिँ घेरा हान्यो है घेरा हान्यो भनेको सराउन्ड गर्यो होइन अनि त्यति गर्दा पनि भएन
अनि त्यसपछि आएर चक्काजाम इट इज भनेर सबैजना जनताहरू चोकमा गएर अनि ठ्याक्क सबैजना रोडमा बसिदिइहाल्यो होइन अनि पुलिसले के गर्ने क्या सबैजना लाइक अनि त्यो चाहिँ अनि त्यसपछि आएर अनि उनीहरूले अनि त्यो भएपछि चाहिँ कस्तो चक्काजाम चाहिँ के हुँदो रहेछ भने प्रेसर पर्दो रहेछ कि माथि गभर्मेन्टलाई होइन सबै कुरा रोक्यो नि त अनि सबै के अरे सबै कुरा रोक्यो अनि प्रेसर पर्दो रहेछ अनि प्रेसर परेपछि अनि अब माथिबाट आएको अर्डर त पुलिसले मान्नै पर्यो होइन अनि बल्ल अनि छोडिदिँदो रहेछ कि अनि तर त्यो केसमा चाहिँ के भएको थियो भने नराम्रोसँग कुटाएको थियो नि त त्यसलाई होइन अनि बिचरा त्यो अङ्कललाई अनि त्यसपछि आएर सबै डामहरू थियो अनि त्यो डामहरू हटाउनलाई टाइम लिएर रहेछ उनीहरूले चाहिँ खासमा तर पछि गभर्मेन्टले नि त्यो सबै ट्रिटमेन्ट गर्थ्यो अनि त्यसपछि आएर सबै नर्मलाइज भएपछि चाहिँ अनि चक्काजाम खोलिदियो अनि पुलिसहरूलाई केही कन्सिक्वेन्स हुन्छ कि यत्तिकै केही पनि अब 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 कस्तो हुन्छ लाइक माथिको अर्डर पनि मानेन भने चाहिँ डाइरेक्ट फायर गरिदिन्छ पुलिसलाई होइन होइन अनि नत्र चाहिँ युजली पुलिससँग खत्रै अथोराइज हुन्छ कि लाइक के अरे त्यति सानो कुरामा त्यत्रो ठुलो टपिक त नउठ्नु पर्ने हो तर लाइक पुलिसको ब्रुटालिटीले गर्दाखेरि नि त्यो निक्ल्यो नि त त्यो त्यही भएर अब सल्युसन चाहिँ के हुन्छ लाइक how can Nepal like move forward like कसरी डेभलपमेन्ट हुन सक्छ कसरी आफ्नै नेसनल लाइक के पो सिटिजन्सहरूलाई कसरी betterment for citizens चाहिँ कसरी गर्ने if everyone saying I'm just following on for my question everyone saying नेपाली नि हामी नेपाली हुनुपर्छ भने what does the government need to do to improve the lives of the citizens living in land in the motherland be less corrupt and educate the youth त्यतिले पुग्छ So, but like education to who isn't there, like yeah, agreed. It also depends on like kun prakar ko education pani, you know. I think. Okay, so Karen. Like just again before like what Kamraj just saying about like if the British had like taken over Nepal and obviously because of that like when the British took over India like India became a lot more advanced so to speak but then they also lost a lot of like their cultural identity because like they did become more like Europeanized right but like do you guys think like having like more of a Western American like British education in Nepal would benefit like Nepali like Kyako Bikas or is it just better to like develop things on our own? I think that like sorry. Oh no, you can go ahead, sorry. All right, thanks. Well, I think that if there was like Western colonization and like that kind of education implemented to the youth, I don't think that would like benefit them too much. But to an extent, I guess it would be good. But you know, like when you, it's all about balance, really. Like if it's really like you know, there's not a good balance and there's too much like Western culture, then you know it can go downhill from that. I say. It's all about balance, so. मैले के भन्न थालेको थिएँ भने like westernization is occurring everywhere के नेपालमा पनि अकर भइरहेको छ कि अहिले होइन westernization is just taking over the world त्यसलाई चाहिँ almost fact हो के होइन अनि त्यही भएर चाहिँ अहिले पनि नेपालमा like certain advancements भइरहेछ नि त अहिले होइन now people are like standing up होइन you see movements भइरहेछ होइन like अमेरिकामा भएको मुभमेन्ट्सहरू like social mediaबाट चाहिँ नेपालतिर ट्रान्सफर भइरहेछ नि त होइन that's how we're improving as a society like त्यतिकै त देखिन होइन रिजल्ट चाहिँ तर के भइरहेछ भने अहिले यो सानो मुभमेन्टहरू हुन्छ नि त्यो मुभमेन्ट चाहिँ पछि ठुलो भएर पछि इफेक्ट हुने क्या फ्युचरमा भनेको अब अहिलेको मुभमेन्ट चाहिँ पछि 10-15 वर्षपछि बल्ल लाइक विल सी लाइक रियल रिजल्ट्स के त्यही हो But that's not necessarily what I was saying because like that like by westernization I just mean like Western thinking and like philosophy onto like Nepal because yeah त्यो चाहिँ हुन चाहिँ म हुँदैन जस्तो लाग्छ किनभने it's just like I think Nepal is like one of the reasons एकदम unique छ Nepal भनेपछि we haven't like given up on our like specific like culture and roots I think that's one of the strengths Nepal has and त्यही भएर westernization in that aspect like they won't take over Nepal in that way. So guys एउटा क्वेशन सोधिहाल्छु like came back one moment sorry especially I think keeping like you said the Nepalese philosophy definitely keeping that Eastern philosophy would be way better than implementing Western philosophy. Because if you think about it, Western philosophy would not be what it is if Eastern philosophy wasn't there. So, you know what I mean? Like, yeah. I don't like,
It's like it's like everything affects each other. Like if it wasn't for them, then it wouldn't be the same thing for yeah. So, But the real question is, do you Wait, have? do you have a perm though? Like, answer that before you go. if you don't mind. No, sorry, yeah. I don't. I used to, but this is not true. So yeah, this is not true. You look good. You have a perm. I finished. I'm done. No, but it is not true, bro. I swear. That's true. Yeah, okay, guys. एउटा question सोध्नु मन लाग्यो मलाई. If you guys have a chance to give a civic sense to government, के दिन्थ्यो तिमीहरू? What would be your civic sense? Ke? Can you reformulate the question? So do you mean like कुन advice दिन्थ्यौ? Yes, like कुन चाहिँ संवेदना गर्थ्यौ तिमीहरू? कसरी भने के गाइस हो के तिमीले म सोध्छु अनि What is संविधान? It's like कस्तो सुझाव दिन्छौ के लाइक हुन्छ नि लाइक सिभिक सेन्स भनेको बेसिकली मान्छेहरुको मुभमेन्ट हैन अनि के रे जनताले सरकारसँग के माग्ने लाइक के कुरामा बढी फोकस गर्नुपर्छ भनेर गर्ने मुभमेन्टलाई चाहिँ सिभिक सेन्स भन्छ नि त सो व्हाट काइन्ड अफ सिभिक सेन्स लाइक कस्तो सेन्स गर्दैन तर लाइक व्हाट काइन्ड अफ सिभिक सेन्स what kind of civic sense would you guys give to Nepal government? Yeah. Actually, yeah. Can I go first? Yeah, sure. मैले चाहिँ के दिन्थे भन्दाखेरि like I would suggest them to invest more on like governmental organizations. किनभने like आजकल एकदमै धेरै अब स्कुलहरु हस्पिटलहरु सबै एकदमै प्राइभेट भएको छ नि त अनि त्यही भएर त्यसै गर्दा like citizensहरुले राम्रो सर्भिसहरु पाइरा छैन हैन so like I would ask them to invest in more like governmental schools, like early advanced खालको बनाएर. Oh yeah. तर यसमा मलाई एउटा कुरा एड गर्न मन लाग्यो है नेपालमा हैन है के रे सरकारी स्कुलमा कोही पढाउँछ भने जस्तै मानौं फर एक्जाम्पल हैन मेरो बाबाले चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्छ भने मलाई चाहिँ बोर्डिङ स्कुलमा लाइक नट सरकारी स्कुलमा हैन बोर्डिङ स्कुलमा हाल्नुहुन्थ्यो के किनभने ही नोज त्यहाँको पढाइ राम्रो छैन भनेर हैन है so this is like one of the most concern thing अहिले चाहिँ किनभने लाइक जो मान्छेले चाहिँ प्राइभेट पढ्न सक्दैन लाइक बोर्डिङ स्कुलहरु लाइक के रे उस लाइक कम्युनिटी स्कुल भनौं न लाइक हाम्रो सामाजिक विद्यालयहरु चाहिँ लाइक राम्रो पढाइ राखेन नि त हैन हो त्यसको लागि चाहिँ के गर्न सकिन्छ नि गाइस त्यसैको लागि लाइक मैले लाइक अलि बढी इन्भेस्ट गरौँ भनेर भनेको मैले के सोचेको भने लाइक even I've seen this in my family भइरा छ हैन लाइक कोही चाहिँ डाक्टर बन्न खोजेछन् के तर नेपालमा छन् हैन डाक्टर बन्नलाई चाहिँ एकदम लास्ट टर्न पैसा चाहिन्छ के कि either you're like the smartest of the smartest हैन 0.01% हैन कि you have to have money के नत्र भए त्यो नाम निस्किदै गाह्रो हुन्छ के अनि त्यही भएर चाहिँ मैले के देखेको छु भने गभर्नमेन्टलाई चाहिँ they have to find a way के पैसा जम्मा गर्न चाहिँ हैन अनि लाइक smartly distribute त्यो पैसा चाहिँ एउटा लाइक कसरी भनौं या तर ब्रो लाइक यहाँ पनि हेर्दाखेरि त लाइक डाक्टर पढ्नु भन्दा खतरै पैसा लाग्छ नि यहाँ पनि अनि यहाँ पनि लाग्छ तर यहाँ के छ नि लोन लिने कुराहरु छ हैन इट्स नट इम्पोसिबल हैन लोन लिने स्ट्र्याटेजीहरु छ हैन एन्ड यु कैन रिलाय अन द गभर्नमेन्ट हैन त्यो अनि पैसा तिर्दा पनि देयर इज नट द्याट मच इन्ट्रेस्ट के त्यो इट्स डेफिनेटली पोसिबल के त्यही भएर टन्नेलले गरिरहेछ नि त यहाँ त डाक्टर टन्नेलले गरिरहेछ सबिनको कुरामा थप्नु पर्दा हैन थप्दियो के छ भन्दाखेरि लाइक नेपालमा अब जे जसो भयो नि हाम्रो रिसोर्सेसहरु लिमिटेड छ हैन देश लाइक त्यस्तो कुनै ठुलो उद्योग छैन तेल बेच्न सकिदैन अरूहरु एक्सपर्ट्सहरु कमै छ त्यो कारणले अहिले आई थिंक द मोस्ट इम्पोर्टेन्ट थिङ सरकारलाई के भन्नुपर्छ भन्दाखेरि निजी क्षेत्र भने लाइक प्राइभेट सेक्टरसँग कोलाबोरेट गर्नु भन्ने के अब किनकि अहिले जे भइरहेछ कोभिड-19 रिलिफ होस् या अहिले आई थिंक रिसेन्टली नेपालमा नि के विद्युतीय सवारी साधन लाइक इलेक्ट्रिक ट्रान्सपोर्ट सुरु भयो रे हैन त्यो सबै प्राइभेट सेक्टर मान्छेहरुले बाहिरकै पैसा ल्याएर गरेको कि सरकारले त्यसलाई समर्थन गर्छ तर सरकारले डाइरेक्टली के गरेको हुँदैन सो आई थिंक त्योबाट चाहिँ हट्नु भएन सरकार लाइक नेपाली सरकारले यदि हुन्छ बाहिरको कुनै मान्छेले हाम्रो हुन्छ नि आम मानिसले के गर्न चाहन्छस् भने हामी त्यसलाई समर्थन गर्छौं हुन्छ नि लाइक हामीले लाइक सबै चीजहरु हामीले मात्रै गर्नु पर्दैन प्राइभेट सेक्टरले गरे नि हुन्छ त्यसलाई हामी कदर गर्दै अघि बढ्यो भने आई थिंक द्याट्स द बेस्ट वे किन अहिले अब नेपाल के रहेछ भन्दाखेरि अब विकास हेर्दाखेरि नि
कतिपय समयसम्म हाम्रो लाइक लोड सेडिङ यताउता भयो होइन अनि जब त्यसको कुनै समाधान आयो वात्तै अब 7 तल्लाको मल होइन लाइक त्यो अमेरिकामा त बिस्तारै स्टेप बाई स्टेप हुन्छ यहाँ त 7 स्टेप चाहिँ स्किप गरेर कहाँ केही पनि नभएको ठाउँमा अहिले 7 तल्लाको मल हुन्छ नि अब लाइक 4D 7D इन्टरटेनमेन्ट के हो के सो आई थिङ्क प्राइभेट सेक्टरसँग कोलाबोरेट गरेर देशलाई विकास अनि लाइक आम मानिसहरूलाई नि त्यो आफ्नो जिन्दगीलाई एउटा उन्नति ल्याउने माध्यम नै दिन्छ आई थिङ्क उसले भन्न खोजेको मेन एउटा एक्जाम्पल दिन मन लाग्यो है मेक सेन्स गर्छ कि गर्दैन थाहा होइन तर सिभिक सेन्स हो नि त गाइस त्यो मेक सेन्स गर्नै पर्छ होइन लाइक अहिले हाम्रो धुर्मु सुन्तली फाउन्डेसन थाहा छ गाइजहरूलाई सो बेसिकली धुर्मु सुन्तली फाउन्डेसन भनेको चाहिँ लाइक अहिले धुर्मु सुन्तली भनेको चाहिँ मेरी भाषाको एकदमै राम्रो कलाकारहरू होइन उनीहरूले चाहिँ आफ्नै लाइक गभर्मेन्टसँग केही आश नराखिकन एउटा अर्गनाइजेसन जस्तो खोलेर धुर्मु सुन्तली फाउन्डेसन खोलेर उनीहरूले चाहिँ चितवनमा इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउँदैछन् क्या सो इन्टरनेसनल लेभलमा खेल्न मिल्ने खालको क्रिकेट स्टेडियम बनाउँदैछ कि हो त्यस्तै फाउन्डेसनहरू अझै बढी गयो भने नेपालमा अझै डेभलप हुन्छ भन्ने खोजेको जस्तो लाग्यो मलाई हाम्रो अनुभव कुरा त्यही हो एन्ड देन आई थिङ्क हस्पिटलहरू पनि त्यस्तै छ होइन नेपालको सबभन्दा बेस्ट ओर्थोपिडिक्स हस्पिटलहरू न्युरोलोजिकल हस्पिटलहरू सबै कुनै न कुनै एउटा प्राइभेट व्यक्तिले खोल्या हुन्छ फर एक्जाम्पल उपेन्द्र देवकोटाले युकेमा पढेर उसले आफ्नै एउटा हस्पिटल खोल्नु भयो होइन अब एक्ज्याक्टली अनि पछि गएर सरकारले अलिअलि सहयोग गर्यो तर सुरुमा पहल चाहिँ उहाँले ल्यायो कि या प्राइभेट सेक्टरलाई हेल्प गर्नुपर्छ उपेन्द्र देवकोटा बितेको होला होइन एकदम नि ब्रो भइसक्यो बितेको ऊ क्यान्सर भएर होइन क्यान्सर हजुर इन 58 इयर्स ओल्डमा बित्यो मेरो आमालाई अपरेसन गरेको डक्टर हो क्या आफ्नै डक्टर भएर बिचारा लाइफ त्यही भएर यति हो सिभिक सेन्स भनेको अझ केही सेन्स गरेन भन्नुपर्ने गाइस के सेन्स गर्दैन भने भन्नु म सेन्स मिलाइदिइहाल्छु त्यसमा केही टेन्सन छैन अनुभव ब्रो अलि ढिला आयो क्या होइन अब भर्खर आएको ए अनि तिमीलाई सिभिक सेन्सको बारेमा के छ भन्नु नि त ब्रो सिभिक सेन्स अलिकति बुझाउनु मलाई के हो You're putting him on the spot. Like, come on, give him some time to think. के अरे सिभिक सेन्स भनेको चाहिँ बेसिकली लाइक मलाई अघि के भनेको थिएँ आफूलाई थाहा छैन अरूलाई सोध्दै सिभिक सेन्स भनेको चाहिँ बेसिकली के अरे जनताको सरकारसँगको गुनासो के आई थिङ्क सिभिक सेन्स भनेको त्यसको अर्थ खोजे लाइक तिम्रो के छ के अरे स्लाइड हेर न ब्रो What are your thoughts on civic sense? Okay. I don't know. अब यो on the spot भन्नुपर्दा नेपालमा civic sense भनेको एक किसिमको देशलाई माया हुनु हो हैन अब त्यो के it sounds generic तर नेपालमा यदि आफूले केही गर्न मन छ हैन एकदम लाइक ट्यालेन्टेड विद्यार्थी हो या एकदम ठुलो वैज्ञानिक या त्यस्तो लाइक कुलमान घिसिङ जे जसो हो नि शिक्षा या तालिम लिनलाई मान्छेहरू विदेशै जान्छन् हैन that's just what it is because नेपालले त्यो अफर गर्न सक्दैन तर आई थिङ्क मैले एउटा क्यान्सर डक्टर हुनुहुन्छ विशाल ग्यावाली भनेर मैले उहाँको एउटा कोर्स सुनेको थिएँ जे जसो भयो नि लाइक इन द कन्ट्री हुनु पर्दैन फर द कन्ट्री सोच्नुपर्छ अरे कि अब नेपालमा बसेर नगर्न सक्यो नि विदेशमा गएर पढे नि विदेशमै बसेर नि कुनै न कुनै रूपमा म नेपाललाई केही गर्छु भने त्यो सोच हुनुपर्छ भन्छ अब आई थिङ्क सिभिक सेन्स भनेको हामी यहाँ अमेरिका या बेलायत युके युरोप जहाँ भयो नि एउटा नेपालप्रति परिचय र माया भएर अनि म नेपाललाई पक्कै भविष्यमा गएर केही गर्छु भने आई थिङ्क त्यसलाई चाहिँ सिभिक सेन्स भनिन्छ अब नेपालभित्रै बस्नेलाई चाहिँ आई थिङ्क नेपाललाई केही सुधार्नु पर्यो भने हुन्छ नि त्यो पब्लिक रिप्रेजेन्टेटिभहरू भन्दाखेरि अब नेपालीमा आई थिङ्क जनप्रतिनिधि भन्छ उहाँहरू चाहिँ अलिकति एक्चुअली लाइक टोलमै गएर मान्छेहरूसँग मिलेर गफ गरेर एक्चुअली मान्छेको सोच बुझ्नेर अनि त्यसलाई सरकारसम्म लगेर व्यक्त गर्यो भने आई थिङ्क त्यहाँ चाहिँ केही हुन सक्थ्यो होइन अहिले त अब सबै आफू त्यो लेभलमा पुगिसकेपछि आफ्नो कुरा आउँछ त्यो आम मानससँग कुरै भन्न छोडिन्छ मेरो दुई शब्द त्यही अलिकति बढी बोल्ने हो आई थिङ्क गभर्मेन्ट नै क्लेन्ज हुनुपर्छ आई थिङ्क द्याट्स स्टेप 1 हैन अनि त्यो गर्नलाई अब वर्षौं लाग्छ हैन अब
लाग्छ नि त, but the thing is त्यो नभइसँग like you said Sabin हुन्छ नि like corruption end गर्नुपर्छ. And where has corruption started? Corruption starts at the government right now. And what you said Anubhav, like government ले नै private sector सँग उयो गर्नुपर्छ भने like government नै private sector भइसकेछ क्या नेपालमा. Like नेपालमा त्यो corruption र एउटा system ल्याउनलाई कम्तीमा अर्को like 20-25 वर्ष चाहिँ लाग्छ किनकि अहिले जुन नेताहरू छन् सबै चाहिँ यो राजा शासन जब ज्ञानेन्द्र अनि वीरेन्द्र तिनीहरू हुँदाखेरि त्यो बेलादेखि एक्टिभ आइरहेको मान्छेहरू कि तिनीहरूलाई थाहा छ कि कुन सिस्टमलाई के मोनिपुलेट गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर हैन. राजाहरूलाई त्यागेर तिनीहरूको पावर लिइरहेको थियो, अहिले त झनै अनकन्ट्रोल. सब बुढा मात्रै छन्, अब बुढा मात्रै छन्, कोही नयाँ छैन. लाइक यसरी बुझौँ के मलाई खतरा इक्जाम्पल दिन्छु फेरि म अब हेर्नु अब हामी हेरौँ है त अब हाम्रो प्यारेन्ट्सहरू यहाँको फर्स्ट जेनेरेसन भयो कि भएन होइन, अनि हामी सेकेन्ड जेनेरेसन हो नि त होइन. हाम्रो फर्स्ट जेनेरेसन नै हो. हाम्रो प्यारेन्ट्सहरू इमिग्रेन्ट्स हो, हामी फर्स्ट जेनेरेसन हो. Like we're also immigrants. हाम्रो छोराछोरी फर्स्ट जेनेरेसन. Yeah, हाम्रो छोराछोरी फर्स्ट जेनेरेसन हुन्छ. सेकेन्ड. I think we're first generation. बेसिकली भन्न खोजेको चाहिँ जसले स्ट्रगल गर्छ नि त्यो सबभन्दा पहिला आउनेले चाहिँ स्ट्रगल गर्छ नि त. हामीले भन्दा बढी त हाम्रो बाबा मम्मीले स्ट्रगल गर्नु हो नि त होइन. अनि हाम्रो बाबा मम्मी भनेको चाहिँ अहिलेको नेताहरू हो कि किनभने उनीहरू त अगाडिबाट बोल्यो भने नि राजा शासनबाट बसेको भयो नि त होइन. एउटा जेनेरेसन नै गएन नि त हाम्रो त. लाइक नयाँ जेनेरेसन त आउनै बाँकी छ नि त होइन. अब यो पुरानो जेनेरेसनले सिकिरहेछ अनि यो नयाँ जेनेरेसनमा त ट्रान्सफर गर्ने हो नि त. मैले भन्न खोजेको कोही बुझ्यो, कोही सेन्स बुझ्यो एकदम क्लियर बुझ्यो. तर मेन समस्या चाहिँ के छ भने भन्न चाहिँ सजिलो छैन लाइक भ्रष्टाचार कम गर्ने हटाउने भनेर होइन. तर त्यसको रिजन चाहिँ के हो भने होइन अब के छ भने नेपालमा चाहिँ अब स्यालेरी हेरौँ न होइन, 10-15 हजार 20,000 25,000 कमाउँछ मान्छेले महिनाको होइन. अब तिमी सिटीमा बस्यो भने घरबार तिर्नु पऱ्यो, बच्चालाई पढाउनु पऱ्यो, खानु पऱ्यो होइन. र हाम्रो सोसाइटी अलिक सो अफ छ होइन. अनि अब त्यो हुन्छ नि आफ्नो समाजसँग हिँड्नु पर्यो नि. अनि त्यही भएर चाहिँ मान्छेहरू चाहिँ त्यो हुन्छ नि अब बाध्यता नै हुन्छ भ्रष्टाचार गर्नलाई. किनकि सिधा रूपमा हिँड्यो भने चाहिँ त्यो सोसाइटीको मार्क्सहरू डिमान्ड गर्न सक्दैन, आफ्नो बच्चालाई भविष्य दिन सक्दैन होइन. त्यसको निम्तिमा के गर्नुपर्छ भने गभर्मेन्ट सेक्टरले चाहिँ आफ्नो सेक्टरलाई फोकस गर्नुपर्छ हुन्छ नि. लाइक यो प्राइभेट सेक्टरलाई भन्दा पनि आफ्नो सेक्टरलाई इम्प्रुभ गर्नुपर्छ र स्यालेरी लेभल हुन्छ नि इन्क्रिज गर्नुपर्छ. सो पिपल डोन्ट ह्याभ निड टु बी करप्ट एनिमोर. सो अलिक गाह्रो छ सिस्टम चेन्ज गर्न, समय लाग्छ, 15-20 वर्ष लाग्छ होइन. त्यो बिस्तारै हुन्छ. सो लेट्स सी. Okay, मेरो अर्को कन्ट्रोभर्सियल क्वेसन. So like कसले पो भन्यो, I think Anubhav you said like it's going to take years and years. Yeah. So do you think if we have like a revolution as in a dictator comes in and just takes over the government out, but he wants good for Nepal, do you think that will benefit Nepal? I think it's just दाइले राम्ररी भन्नुभयो कि भर्खर कि अहिले चाहिँ नेपालमा के छ भन्दाखेरि हरेक नेताको के सोच छ होइन, हरेक त्यो मन्त्रीहरूको के सोच छ भन्दाखेरि हरेक नभनौँ पक्कै त्यहाँ लाइक अपवाद हुन एक्सेप्सनहरू होला होइन. धेरैको चाहिँ यो मान्छेको पैसा चाहिँ मेरो गोजीमा कसरी राखौँ, यसको चाहिँ म कसरी लिउँ हुन्छ कि अब यसको भएको नि म कसरी हराउँ त्यस्तो टाइप. अब सबै स्वार्थपन छ. अब त्यो डिक्टेटरसिप भन्दा नि आई थिङ्क लाइक धुर्मु सुन्तली अनि त्यसपछि लाइक सन्दुक रुई त्यस्तो एकजनाले गरेर अनि देन देशलाई अगाडि बढ्ने हो. अब एज द न्यू जेनेरेसन के हो स्वीकार किन हाँस्यो च्याट हो च्याट नि ब्रो च्याट. And I think like as the new generation of politicians come in, there will be differences. किनकि अहिलेको अब एकदम टप लेभल पोलिटिसियनहरू नि कतिजनाहरू अब 8 कक्षा 9 कक्षा भन्दा पनि बढी पढ्नु भएको छैन होइन. अब न्यू जेनेरेसन पोलिटिसियनहरू त कतिपय अब पोलिटिकल साइन्समा पिएचडी गरेको आउनुहुन्छ होला. त्यो भइसकेपछि शिक्षा साथ अब नेपाललाई कसरी समृद्धि ल्याउने त्यो आई गेस सिकिन्छ कि मेन प्रब्लम चाहिँ 20 वर्ष लाग्छ. एल्डर्स हुन्छ नि अब अहिलेको यो बुढापाका हजुरबा नेताहरू छ नि ती सखाप भएपछि बल्ल अलिकति परिवर्तन हुन्छ होइन. इफ यु वान्ट टु फास्ट डेभलप नेपाल रियली दे हेभ टु डाई होइन. अब तिमीले एकदम चाँडो परिवर्तन चाह्यो भने त्यो नेताहरूलाई त्यो के भन्छ सिंगार के भन्छ नि त्यो भवन हुन्छ नि पार्लियामेन्टमा बम फालेपछि त्यो बुढापाका त्यहाँ भगवान् सबै सखाप भएपछि अनि न्यू जेनेरेसनमा थाहा भयो नि
That's त्यो के हो नि fastest way. यो बुढो मान्छेहरूलाई पोलिटिक्सबाट हटाउन छ भने मार्नै पर्छ होइन हट्दैन धेरै यो चाहिँ नो अफेन्स है गाइस I like the dictatorship idea better. नो अफेन्स होइन अफेन्स होइन तर इट्स रियालिटी होइन त्यो नेताहरू त्यो मर्ने बेलासम्म कुर्सीमा बस्छन् त्यही हो हाम्रो अनि तिनीहरू त्यो नमरेसम्म त्यो खाली हुँदैन त्यो कुर्सी खाली हुँदैन भनेपछि फास्ट डेभलपमेन्ट चाहियो भने एकजनाले त्यहाँ आर्ट गर्यो भने त्यो बम त्यो पार्लियामेन्ट हाउसमा बम फाल्यो भने त्यो 600जना 100 खतरा example. Like dictator आयो भने like so it is राम्रो होला खतरा एक्जाम्पल गाइस खतरा एक्जाम्पल फेरि डिक्टेटर चाहिन्छ मेक डिक्टेटर गुड सेन्स गर्ने फेरि खतरा एक्जाम्पलमा फेरि दिन्छु के ल देऊ के रे के भन्छ त्यसको नाम पहिला राजा तन्त्र थियो नि त अनि राजाको फेरि फ्यामिली मारिदिएपछि चेन्ज भयो नि त लोकतन्त्र चेन्ज भयो नि त लाइक हैन मैले एउटा क्वेशन मैले पनि एउटा एक्जाम्पल दिन्छु हैन दुईटा हैन ब्रो प्लिज के अरे अब जसरी निनमले भनेको थियो गभर्नमेन्ट कसरी चेन्ज हुन्छ कि हुँदैन हैन थिङ्क अफ द गभर्नमेन्ट एज लाइक हाम्रो फ्यामिली हैन अब भनौँ न हाम्रो हजुरबाको चाहिँ अहिले गभर्नमेन्टको लिडर भयो हैन हजुरबाको पाला के थियो भने उनीहरूको माइन्डसेट हल्का फरक थियो कि कोही हुनुहुन्छ हैन अब स्पेसिफिकली अब हाम्रो हजुरबाहरू चाहिँ भयो भने कोही डिफ्रेन्ट कास्ट आयो भने अर्कै ट्रिटको हुने हैन जस्तो स्पिकरले भनिरहेको थियो अघि एक्जाम्पल हैन कोही आयो भने त नछुने हुन्छ नि त के भयो भने अब नेक्स्ट जेनेरेसन हाम्रो ड्याड ममहरू चाहिँ त्यो चेन्ज भयो हल्का चेन्ज भयो हैन देयर मोर लाइक ओपन हैन साथीहरु टन्नै छन् के अर्कै अरू कास्ट हैन तर इफ यु लुक 3-4 जेनेरेसन्सबाट पहिला त हेर्दै पनि हेर्थेनन् के हैन आँखाबाट हेर्थेनन् त्यस्तै लाइक नाउ आवर जेनेरेसन हैन हामी वर अल लाइक शेयरिङ लाइक अल अफ अस अन जुम हैन कहाँबाट डिफ्रेन्ट लाइक इभन विथिन नेपाल हैन हाम्रो डिफ्रेन्ट कल्चर छ बट लाइक नाउ हामी चाहिँ कम्युनिकेट गर्न सकेछौँ हैन इभन ह्याभ लाइक अ नर्मल कन्भर्सेसन हो यस्तै नर्मल कन्भर्सेसन गर्दा पछि गभर्नमेन्टमा हैन 15-20 वर्षपछि यस्तै हुन सक्छ भने त्यही हो के चेन्ज हैन पछि Nice. Oh, sorry, bro. Well, that's quite positive, you know. But I mean, I don't know how it is in America, like different parts now. But in the UK, I don't know if you have any UK people here. But like UK, we're from Ireland. Like, I'm from Wales. Okay. Oh, actually, Wales might be quite close. So I don't know how it is in Wales for you, but in England, I'll speak for England. Nepali society is still very purano mindset. They're still very olden mindset. Like buro pakhaile ne sabai control garnu parcha, naniharu sano hunu parcha. I mean, I think some parts of like Kathmandu, bhanau na capital city is quite very open-minded. They're not so traditionally narrow-minded. Something I feel like UK majority of society is still very people like to Nepal ma Kathmandu bhanda nai jhan like more steps back, which is very sad and which is very shocking because like hami yati like videshma aera like having the opportunity of seeing different cultures and mingling with different cultures. I would have hoped that त्यो uncle auntie-हरुको like mindset would have changed, but it still hasn't. They still look for आफ्नो जात, like I don't know American कस्तो भयो UK मा त like अब like नेवार गुरुङ राई लिम्बुहरु छ नि they still look within their own caste to get married and to chill with, and it's so and I think stupid. No, त्यस्तो नि हो कुरा चाहिँ के हो मान्छे छ नि यहाँ विदेशमा भन्छ नि पहिला पुस्ता हुन्छ नि 20-30 वर्ष अगाडि यिनीहरुको त्यो हाम्रो बाबाआमाको चाहिँ काम घर हुन्छ नि आउटवर्ड एक्टिभिटिज नो काम घर अनि त्यही पहिलाको माइन्डसेट कसरी लिएर आयो नेपालबाट त्यही माइन्डसेट भयो डेभलप भएको छैन त्यही भएर चाहिँ यहाँ पनि जर्मनीतिर पनि त्यसै छ के त्यो संसारसम्म गयो भने ठ्याक्कै नेपालकै पारा हुन्छ नि त्यो इट्स द सेम सो यहाँ स्टेट्समा त्यही हो हैन अब यहाँ हाम्रो विभिन्न लाइक सिटीहरुमा नेपाली वुड ब्रिज फाउन्डेसन नर्दर्न भर्जिनिया नेपाली फाउन्डेसन भनेर ठाउँमा छ तर त्यहाँ पनि एक किसिमको राजनीतिक खेल जस्तो लाग्छ सबै आफ्नो इगोको लागि प्रेसिडेन्ट बनेको अब फेरि ठुल्ठुलो मान्छे बन्न खोज्ने के अब एउटा अंकल चिना हुन्छ हैन राम्रै मान्छे नमस्ते अंकल बोल्यो यताउता तर पछि गएर अलिकति एक दुईजनासँग बोल्दाखेरि तपाई के नचाहिँदो कुरा गर्नु भयो तपाईलाई थाहा छ म यहाँको राष्ट्रपतिको भ्याटबुट भन्दिने त्यो अब त्यो के छ भन्दाखेरि आई थिंक निनममा सबैले के भन्नु कसरी नेपालमा एउटा समृद्धि ल्याउने आई थिंक पुरै लाइक भएको नेपालीहरुलाई कसरी लाइक एउटा सेन्स अफ हुन्छ नि लिबरलाइजेसन भनौं कि जस्ट एउटा फोर्थ कमिङ ल्याउने भने चाहिँ सबै समयको कुरा हो हैन
आगामी पुस्ताहरू झनै लिबरल हुन्छन् झनै ओपन माइन्डेड हुन्छन् अनि त्यो कारणले त्यो चेन्ज हुन्छ हैन त्यहाँ सोचाइ परिमार्जित हुन्छ अब अर्को कुरा चाहिँ आई थिंक एउटा कहावत छ नेपालीमा कि एउटा आलु कुइयो भने पुरै बोरा कुइन्छ कि के भन्छ नि हैन इट जस्ट टेक्स वन ब्याड पर्सन टु लाइक स्क्रु एभ्रिथिङ ओभर अब त्यस्तै एउटा एक्जाम्पल लिउँ न सबैजना पछि राम्रो छ तर त्यो नेपाली फाउन्डेसनको प्रेसिडेन्ट चाहिँ हैन त्यो हुँदैन हैन त्यस्तो जातको कुरा हामी सिकाउनै पर्छ त्यस्तो कुरा आउन थाल्यो भने अब it's still stagnant हैन the change. So ultimately it's just a matter of time in my opinion. अब नयाँ जेनेरेसनहरु आउनु पर्यो नयाँ सोचाइहरु आउनु पर्यो and it just takes time and then as new people talk there are more people then change आउँछ will be better. यस्तै पुरानो नचाहिँदो सोचाइहरु जान्छ अफ कोर्स ब्रो एकदम एग्री गर्छु म अनुभवले भनेको कुरा हैन अनि अरु मेन कुरा नै लाइक त्यो आफ्नो प्यारेन्ट्समा डिपेन्ड पर्दो रहेछ के लाइक अब जस्तै मान्नु हैन अब मेरो अर्कै कास्टको गर्लफ्रेन्ड छ भने मैले प्यारेन्ट्सलाई बुझाउनु पर्यो क्या म किन माया गर्छु उसलाई भनेर अनि सो द्याट अब पछि गएर हेर्ने भनेको त हैन पछि गएर हेर्ने भनेको त प्यारेन्ट्सले हेर्ने भनेको त हाम्रै ह्याप्पिनेस हो नि त अब नत्र लाइक नेपाली मुभी भएको छुट्टै कुरा हैन नेपाली मुभी भएको त घरबाट निकाल्ने यस्तो उस्तो गर्ने हैन है तर लाइक आफ्नो प्यारेन्ट्सलाई सम्झाउन सक्यो भने हैन है लाइक चेन्ज चाहिँ आफैबाट स्टार्ट हुनुपर्छ कि एउटा हुन्छ नि लाइक फेरि चेन्ज स्टार्ट हुनुपर्छ भने फेरि जबरजस्ती म अधिकारी हो मैले अब नेवार केटी खोज्न नि भएन होइन आफ्नो गर्न पनि केही हुँदैन देयर इज नथिङ रङ हैन अब आफ्नो केटी मनपर्छ भने त बाले हो होइन है झन् राम्रो है त्यस्तो धेरै ड्रामा हाउस गर्नु परेन तर लाइक अब के अरे आफूलाई चेन्ज चाहिन्छ भने के अरे आफैबाट स्टार्ट गर्नुपर्छ अरे भन्नु खोजेको त्यही भएर लाइक त्यो ठुलो मान्छेलाई पनि धेरै गर्न उस के अरे भन्नु भएन आफैबाट स्टार्ट गऱ्यो भने अनि भएन भने बल्ल कुरा गर्नुपर्छ कि गाइस के भन्छ चेन्ज स्टार्ट्स विथ यु भनेर यार त्यही त ब्रो आफ्नो त्यही त ब्रो त्यही भएर अहिले गर्लफ्रेन्ड बनाउँदाखेरि नै अब आफ्नो प्यारेन्ट्स त्यस्तो छ भने आफ्नै जातको हेऱ्यो हुन्छ भन्नुपर्छ गाह्रो छ नि ब्रो अनि फेरि अब आई थिंक यो पनि स्लोली चेन्ज हुन्छ तर म कलेज गएपछि मैले के देखेँ भन्दाखेरि चाहिँ नेपाली ड्याडी मम्मीहरूले अनि बेसिकली हाम्रो पेरेन्ट्सको जेनेरेसनहरूले अमेरिका या विदेश ल्याइसकेपछि जसरी आफ्नो छोराहरूलाई हुर्काउनु हुन्छ छोरीहरूलाई हुर्काउनु र छोराहरूलाई हुर्काउनुमा ठुलो चेन्जेस लाइक देयर इज अ लट अफ भिन्नता छ कि विच इज डिफरेन्ट होइन अब म केही उदाहरणहरू दिन्छु फर इक्जाम्पल मेरो मम्मी ड्याडीहरू पनि त्यस्तो होइन त बाहिर जानु मिल्दैन त्यस्तो कहिले भन्छन् होइन तर कलेज गएर मैले कतिजना केटी साथीहरू बनाएँ जुन उहाँहरूले भन्नुभयो कि ए होइन मैले त कहिले बाहिर जानै पाइनँ बाहिर गयो कि होइन राति हिँड्न मिल्दैन एक्लै हिँड्न मिल्दैन कि हुन्छ नि तिमी यस्तो हो छोरी हो यस्तो गर्न मिल्दैन भनेर त्यो इमिडिएटली रिस्ट्रिक्सनहरू राख्ने रे कि अब त्यो भएर अभियसली सोच चेन्ज हुन्छ होइन अनि फेरि अर्को नि के रहेछ भन्दाखेरि कतिपय नेपाली केटीहरू चाहिँ एटलिस्ट मैले त्यो क्याम्पसमा देखाएँ चाहिँ ड्याडी मम्मीहरू अमेरिका आइसकेपछि हेर छोरी हामीले नेपालमा तिमीलाई जति नियन्त्रण गर्नु कन्ट्रोल गर्नु गर्यो अब अमेरिका हो जे गर्न मन लाग्छ गर भनेर छोडिदिनै हुँदो रहेछ तर आई मिन त्यो डिफरेन्स चाहिँ अब स्लोली चेन्ज हुन्छ हाम्रो त्यो केटा र केटीमा नि त्यो सेक्सिजम अहिले नि छ कि विदेशमा होपफुली चेन्ज हुन्छ त्यो पक्कै समय छ